नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी वार्तालाप कार्यक्रमको 5औं भागमा आइपुगेका छौं। हामीले वार्तालाप कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याउने गरेका छौं। आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपाल श्रमिक महासंघका संयोजक किरण देउवाज्यू। उहाँसँग हामी राष्ट्रवादी केन्द्र नेपालले नागरिकका लागि कस्तो काम गर्छ, यो संगठन केका लागि निर्माण भयो, यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। देशमा विभिन्न राजनीतिक परिवर्तनहरू भए, विभिन्न आन्दोलनहरू भए, विभिन्न कालखण्डमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आयो, राजतन्त्र फ्याँकियो, पञ्चायती व्यवस्था फ्याँकियो, राणा शासन फ्याँकियो। तर आम नागरिकको समस्याहरू जिउका त्यौँ रहे। यस्तो अवस्थामा राष्ट्रवादी केन्द्र नेपाल जुन खडा भएको छ, यसले चाहिँ कस्तो एजेन्डा बोकेको छ, आम नागरिकका हितका लागि यसले कस्तो योजना बनाएको छ, कसरी अगाडि बढ्छ? धन्यवाद। सर्वप्रथम त तपाईको यो ओमकार टेलिभिजन र ओमकार टेलिभिजनबाट सञ्चालित वार्तालाप कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कार्यक्रम माध्यमबाट राष्ट्रवादी केन्द्र नेपालका विषयवस्तुहरूलाई आम नागरिकको घर दैलोसम्म पुर्याउने वातावरण बन्यो, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। निकै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। राष्ट्रवादी केन्द्र नेपालले के गर्छ जनताका लागि? आज तपाईले भने जस्तै 2007 सालबाट 2077 सम्म आइपुग्दा जनताले प्रजातन्त्रको अनुभूति सँगै सँगै लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा धेरै पीडा र सङ्घर्षका बीचबाट एउटा नयाँ छलाङ लगाए। यो बीचमा पनि जनताका सपनाहरू पूरा भयो कि भएन भन्दा सपनाहरू पूरा भएनन्। फेरि पनि जनताले भोकमारीको शिविर चलाइरहेका छन्। हामीले यो देख्यौँ कोभिडको बेला। यस्तो समय बन्यो जुन देशको सरकारले आम नागरिकका समस्याहरूलाई समाधान गर्न नसकिकन जनता नै फेरि भोकमारीको शिविर चलाइरहनु परिस्थिति, त्यस्तो किसिमको वातावरण निर्माण भइसकेपछि राष्ट्रवादी केन्द्र नेपालले केही विषयवस्तुमा, केही एजेन्डाहरूमा वृहत छलफल गर्दै अगाडि बढ्यो र राष्ट्रवादी केन्द्र नेपालले मूलतः अहिले 5वटा एजेन्डामा वृहत छलफल गरिरहेको छ र अगाडि बढाइरहेको छ। 1 नम्बर एजेन्डामा हामीले बेरोजगार वर्गको मुक्ति भनेका छौँ। त्यो बेरोजगार वर्गको मुक्ति किन भन्यौँ भन्दा आज नेपालका लाखौँ युवाहरू यो देश छोडेर कतारमा आफ्नी आमाको साडी फेर्न, आफ्नी बहिनीको एउटा लुका फेर्न, आफ्ना छोराछोरीलाई पढाउनका निमित्त यो देश छोडेर खाडी मुलुक जस्ता जहाँ 4D काम गर्नुपर्छ, डर्टी, डिफिकल्ट, डेन्जरस काम, डिमोरलाइज भएर त्यस्तो ठाउँमा चाहिँ काम गरेर जीवन धान्नुपर्ने परिस्थिति निर्माण भयो। यस अर्थमा हामीले के भन्यौँ भने र राष्ट्रवादी केन्द्रले के एजेन्डा उठायो भने पहिलो कुरा नेपालका नौजवानहरूलाई नेपालमै काम गर्ने वातावरण निर्माण गर्नुपर्छ र यसका लागि बुलन्द आवाजहरू उठाएर अगाडि बढ्नुपर्छ भन्यौँ, जसलाई हामीले बेरोजगार वर्गको मुक्ति भनेर भनेका छौँ। 1 नम्बरमा मैले संक्षिप्त तपाईलाई यो चाहिँ कुरा राखेँ। 2 नम्बरमा चाहिँ हामीले के भन्यौँ भने वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्यौँ। आज सिङ्गो देशको संस्कृति नेपाल त मूलतः 9वटा सभ्यताबाट बनेको छ, चाहे त्यो अबोध सभ्यता होस्, चाहे त्यो खसाङ सभ्यता होस्, चाहे नेवा सभ्यता होस्। यी धेरै सभ्यताको कुल योगबाट नेपालको राष्ट्रियता बनेको छ र आज नेपालमा विदेशी आयातित धर्महरू, जुन धर्म संस्कृतिहरूले नेपाललाई बिस्तारै बिस्तारै भाषिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा दास बनाउँदै लग्ने प्रवृत्ति एक किसिमले देखिरहेको अवस्था छ। यस अर्थमा राष्ट्रवादी केन्द्र नेपालले नेपाललाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर्नुपर्छ भनेर दोस्रो एजेन्डा हामीले चाहिँ स्पष्ट रूपमा उठायौँ। र तेस्रो नम्बरको चाहिँ एजेन्डामा हामीले के भन्यौँ भने नेपाल आर्थिक हिसाबले अहिले एकदम कमजोर परिस्थितिमा छ। नेपालका आजको अहिलेको अवस्थामा भन्दा प्रत्येक नागरिकलाई र जन्मिँदै गरेको बच्चालाई पनि 51,000 भन्दा धेरै ऋण पुगिसक्यो, आजको लेटेस्ट डाटा छ। यस हुनाले हामीले के भन्यौँ भने यो जुन सङ्घीयता छ यो खारेज हुनुपर्छ भन्यौँ। यसलाई किन भन्यौँ त भन्दा नेपालका युवालाई कतार पठाउने र यताका नेताहरूले चाहिँ बर्मलुट गर्ने, त्यो लुटबाट चाहिँ सत्ता चलाउने र आफ्ना मन्त्री, मुख्यमन्त्री सबैलाई पाल्ने, जनताका सपनाहरू जहिले पनि त्यही अवस्थामा रहने, जनताका चाहनामाथि जहिले पनि कुठाराघात हुने किसिमको र नेपालको भू बनावट अनुसारको सङ्घीयता छैन। यस अर्थमा यो खारिज हुनुपर्छ भन्ने तेस्रो उठायौँ। चौथो नम्बर हामीले के उठायौँ भने नेपालको अघि हजुरले भने जस्तै 2007 सालदेखिको अहिलेसम्मको राजनीतिक अवस्था
स्थिर हुन सकेन, अस्थिर अवस्थामा छ। कुनै पनि राजनीतिक दलले 5 वर्ष सत्ता टिकाइरहेको अवस्था छैन। सत्ताको खेल चरम गतिमा अगाडि बढिरहेको छ। यस अर्थमा हामीले के भन्यौँ भने नेपालको यदि सत्ता र व्यवस्थालाई बलियो बनाउने हो र टिकाउने हो भने जननिर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली हुनुपर्छ भनेर भनेका छौँ। चौथो नम्बरमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति भयो भने पक्कै पनि यो देशको सरकार स्थिर हुन सक्छ, सरकार ढल्ने खेल कम हुन सक्छ, संसद किनबेचको प्रक्रिया अन्त्य हुन सक्छ भन्ने चौथो चाहिँ राष्ट्रवादी केन्द्रले एउटा एजेन्डा अगाडि सारेको छ। र पाँचौँमा नेपालका पुँजीपति लगानीको सुरक्षा छैन र राष्ट्रिय पुँजीको मूलत भनेका छौँ। राष्ट्रिय पुँजी र लगानीको संरक्षण छैन। यस अर्थमा नेपालका राष्ट्रिय पुँजी र लगानीको संरक्षण गर्नुपर्छ भनेर पाँचौँ एजेन्डा उठाएका छौँ। र पाँचौँ एजेन्डामा हामीले यदि नेपालका उद्योगी व्यवसायहरू टाँट पल्टिने, नेपालका राष्ट्रिय सम्पत्तिहरू समाप्त हुँदै जाने अनि कसरी देश चल्छ, यसो हुनाले कम्ती पनि लगानीको सुरक्षा सहितको राष्ट्रिय पुँजीको लगानी हुनुपर्छ भन्ने विषयमा केन्द्रित भएर चाहिँ हामी अहिले छलफल गरिरहेका छौँ। मैले संक्षिप्तमा तपाईँलाई यति भने। अब यहाँले पक्कै पनि माओवादी युद्धमा पनि यहाँ लाग्नुभयो। सर्वहारा वर्गको अथवा एउटा गरिब नागरिकका लागि भनेर जुन माओवादीले जनयुद्ध सुरु गर्यो, तर यहाँहरूले त्यत्रो युद्धमा होमिएर पनि किन फेरि माओवादीबाट अलग्गिएर एउटा केन्द्र खोल्नु भएको छ, जुन केन्द्र चाहिँ एउटा बेरोजगारीको सङ्गठन हो यो भन्ने आरोप पनि यहाँहरूलाई लाग्ने गरेको छ। अलिकता चर्चामा नआयो, के लाग्छ? गजब राम्रो कुरा सुन्नुभयो। जनयुद्ध के को लागि थियो त्यो फरक प्रसङ्ग हो। त्यसको आफ्नै अर्थ छ, त्यसको आफ्नै औचित्य छ, त्यसको आफ्नै मूल्य मान्यताहरू छ र त्यसको आफ्नै दृष्टिकोण छ। र मूलत राष्ट्रवादी केन्द्र यहाँसम्म आउँदा बेरोजगार युवासँग हुँदै कसरी पुग्यो भन्ने कुरा महत्त्वपूर्ण छ। हामी 2073 सालमा खुल्ला मञ्चमा भोगहडताल बसेका थियौँ। केही विद्यार्थी साथीहरू 12 जना मूलत यिनै अघि भनेका 5वटा एजेन्डालाई केन्द्रबिन्दुमा राखेर हामीले बहस गरेका थियौँ। तत्कालीन प्रधानमन्त्रीलाईसम्म हामीले ज्ञापन पत्र बुझाएका थियौँ। नेपालमा ज्ञापन पत्र बुझाउँदै गर्दा, शान्तिपूर्ण आवाज उठाउँदै गर्दा सुन्दो रहेनछ सरकारले, मूलत व्यवस्थाले सुन्दो रहेनछ। त्यो तत्कालीन सरकारले अहिलेसम्म सुनिरहेको अवस्था छैन। यो नसुनिसकेपछि सशक्त सङ्गठन निर्माण गर्दै प्रत्येक जनताका घर घरमा पुग्दै उहाँहरूलाई सङ्गठित गर्दै आवाज उठाउनु पर्ने परिस्थिति निर्माण भयो, जुन परिणामस्वरूप राष्ट्रवादी केन्द्र नेपालको निर्माण भयो। र राष्ट्रवादी केन्द्र नेपालले हिजोको मिति शनिबारको दिन थियो, हिजो मात्रै केन्द्रीय प्रशिक्षण कार्यक्रम 1000 जना नेतृत्वको बिचमा सम्पन्न गरेको छ। यस अर्थमा चारैतिरबाट बलियो सङ्गठन निर्माण भइरहेको छ र चारैतिरबाट सबैले साथ दिने प्रक्रिया अगाडि बढेको छ। जो मिडियाको कुरा छ, जो हजुरले मिडियाले अथवा तपाईँले चाहिँ प्रचारमा आउन नसकेको हो कि भन्ने कुरा छ, कहिलेकाहीँ प्रचारमा नआउँदै धेरै काम गर्नुपर्ने हुन्छ। किन भन्दा नेपालको भू राजनीतिक अवस्थालाई हामीले राम्रोसँग केलाएर हेरेका छौँ। जुन सङ्गठनहरू धेरै चर्चामा आए ती सङ्गठनहरू धेरै छिटो नै समाप्त भएको हामीले देखेका छौँ। यस अर्थमा हामीले के भन्यौँ भने पहिला कम्तीमा पनि आफ्नो टिम, आन्तरिक टिम बलियो नभइकन, कम्तीमा पनि आफू सक्षम नभइकन, आफूले कम्तीमा पनि यो देशको लागि केही न पनि नयाँ केही काम गर्न सक्छु भन्ने एउटा आँट, एउटा दृढता, एउटा विश्वास नभइकन यदि हामी हचुवाको तालमा अगाडि बढ्यौँ भने फेरि पनि नेपाली राजनीतिमा, फेरि पनि नेपाली जनताका सपनाहरू अँध्यारा कोठातिर धक्कालिनेछन्। यस अर्थमा सबै कुरामा परिपक्व राजनीतिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले र नेपाललाई समृद्धिको बाटोतिर लैजाने दृष्टिकोणले सबै योजनाले कम्तीमा पनि परिपक्व हुनुपर्छ भनेर चाहिँ आन्तरिक तयारीमा हामीले गरिरहेका छौँ। र राजनीतिक सङ्गठनको हिसाबले र सङ्गठन निर्माणकै हिसाबले हेर्ने हो भने हामी उपत्यकाको एउटा राम्रो शक्तिशाली सङ्गठन भइसकेको कुरा हो। यो जगजाहेर कुरा हो। तपाईँले अहिले टेलिभिजनका पर्दामा नभेटे पनि राष्ट्रवादी नेतृत्वहरूलाई ठाउँ ठाउँमा भेट्नुहुन्छ र हामी जस्तै युवाहरू, कैयौँ युवाहरू पूर्णकालीन रूपमा खटिरहेको अवस्था छ। यस अर्थमा सङ्गठन राम्रो छ र राम्रो गतिमा अगाडि बढेको छ र यसले नितान्त जनताका पक्षमा आवाज उठाउँछ र अहिलेको व्यथिति र विकृतिका विरुद्धमा विशुद्ध अभियान चलाएर अगाडि बढिरहेको छ। यही विषयमा पनि हामीले भद्र अभिज्ञा जस्ता कार्यक्रमहरू अगाडि बढाएका छौँ। यहाँहरूले कस्तो युवाहरूलाई समेट्नु भएको छ, अथवा जस्तै अब 10 वर्ष जनयुद्धमा होमिएका जुन युवाहरू थिए उहाँहरूको सपना त चकनाचुर भएको छ होइन? यस्तो अवस्थामा उहाँहरूले यहाँहरूलाई पत्याउने अवस्था चाहिँ के छ त? अब त्यत्रो ठुलो
नेताहरू अब बाबुराम भट्टराई प्रचण्ड लगायत थुप्रै हुनुहुन्छ होइन, सबैको नाम लिएर त साध्य लाग्दैन। उहाँहरूले अब जसरी उहाँहरूलाई सपना देखाएर युद्धमा हुमाउनु भएको थियो होइन, तर अब पछि यहाँहरूले देखिहाल्नु भयो अब विदेश पलायन हुनुभएको छ, कति अब बेपत्ता शहीद परिवारका परिवारहरूलाई उहाँहरूले व्यवस्था गरिरहनु भएको छ। यस्तो अवस्थामा त आफ्नो सङ्गठनमा ल्याउन त पक्कै पनि ठुलै कसरत गर्नु पर्यो होला। यो गजब राम्रो कुरा छ। प्रचण्डलाई किन हेर्ने, राष्ट्रवादीलाई किन हेर्ने, यसका आफ्नै फरक फरक भिन्नताहरू छन्। राष्ट्रवादी केन्द्रको विचारलाई हेर्ने हो। एज अ किरण देउवालाई अथवा राष्ट्रवादी केन्द्र नेपालको संयोजक हाम्रो अग्रज आदरणीय अग्रज चन्द्रबहादुर थापा सरलाई हेर्ने होइन। पहिला उसले उठाएका विषयवस्तु, उसले उठाइरहेको एजेन्डाहरू र उसले गरिरहेको कामलाई हेर्न जरुरी छ, अनुहारलाई होइन। अहिलेसम्मको नेपालको राजनीति भनेको केही न केही अनुहार हेर्नेमा छ, फेस भ्यालु भन्छ त्यसलाई चाहिँ। त्यसलाई चाहिँ हेर्ने प्रवृत्ति छ। प्रचण्ड बाबुरामसँग भएपछि त केही भइहाल्छ कि भन्ने त्यहाँ स्वार्थको राजनीति जो चलिरहेको छ, यसमा राष्ट्रवादी केन्द्र नेपाल नितान्त छैन। हामीले स्पष्ट के भनेका छौँ भने कस्तो व्यक्तिलाई, जस्तै प्रचण्डजीहरूले पनि त राम्रो सपनाहरू बाँड्नु भएको थियो र त माओवादी जनयुद्धमा जुन जसरी ठुलो सङ्ख्यामा युवाहरूलाई परिचालन गर्न सफल हुनुभएको थियो नि, तर उहाँले काम गरेर त देखाउनु भएको छैन। जस्तै अहिले यहाँहरूको पनि विचारलाई पत्याउनु भएको छ, तर काम त गरेर देखाइसक्नु त भएको छैन भन्न खोजेको यस अर्थमा कुरा मैले बुझेँ। जो काम गरेर देखाउनु भएको छ या छैन भन्ने कुरा कति बेला प्रमाणित हुन्छ भने अहिले हामी सङ्घर्षको चरणमा छौँ। हामी सत्ता र व्यवस्था चलाइसकेका छैनौँ र हामीले राष्ट्रवादी सत्ता निर्माण गर्ने प्रक्रिया नपुगेसम्म अथवा अहिलेको तुलनामा भन्ने हो भने आज हामीले त राजनीतिक पार्टी र पार्टीको नेता भनेर हामीले अझै आफैलाई स्थापित गरेको अवस्था होइन। हामीले त मात्र के भनिरहेका छौँ भने यी एजेन्डाहरू जुन विषयवस्तु हामीले उठाइरहेका छौँ यी सरकारले पुरा गरिदिन्छ भने पनि ठिक छ। हामीले सत्ताका लागि अहिलेको पार्टी जस्तो ध्वंसात्मक राजनीति अथवा अहिलेको जस्तो चरित्रहीन राजनीति गरेर सम्भव छैन। नेपालका नागरिकहरू सबै अहिले सक्षम र सक्षमताको बाटोतिर अगाडि बढिरहेको अवस्था छ। यस अर्थमा विचार, विषयवस्तु र दृष्टिकोणलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्छ, कसैको अनुहारलाई हेरेर होइन। अब हामीले गर्ने कामको कुरामा चाहिँ हामी स्पष्ट छौँ। हाम्रो जिम्मेवारी अनुसारको काम र हामीले गरिरहेको सामाजिक काममा चाहिँ हामी स्पष्ट रूपले गरिरहेका छौँ। त्यहाँ खोट लाउने ठाउँ चाहिँ छैन। मुख्य एजेन्डा जस्तै यहाँले अघि 5 वटा भन्नुभयो होइन, त्यो बाहेक अन्य योजनाहरू अहिले कसरी अगाडि बढाइरहनु भएको छ, के सोचिरहनु भएको छ? अहिले हामीले के सोचिरहेका छौँ भने अहिले मैले तपाईँलाई एजेन्डालाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, यसका लागि के गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो योजनालाई कार्यान्वयन गर्नका निमित्त पहिलो कुरा सङ्गठन निर्माण हो। यो सङ्गठन निर्माणको प्रक्रियामा हामी तीव्र गतिमा अगाडि बढिरहेका छौँ, 1 नम्बर। 2 नम्बरमा अर्को के गर्दै हुनुहुन्छ भन्ने कुरामा अस्ति मात्रै हामीले बृहत कार्यक्रम गरेका थियौँ। फागुन 21 गतेमा विशाल कार्यक्रम भएको थियो जहाँ हजार चाहिँ तपाईँका चाहिँ धार्मिक क्षेत्रदेखि लिएर चाहिँ तपाईँका आम भूगोलको क्षेत्रबाट र श्रमिकदेखि लिएर विद्यार्थीसम्मको उच्च सहभागिता थियो, त्यो सम्पन्न गऱ्यौँ। र हिजो मात्रै हामीले केन्द्रीय प्रशिक्षण कार्यक्रम गऱ्यौँ, त्यो पनि सम्पन्न भयो। त्यो केका लागि गऱ्यौँ भन्दा यिनै एजेन्डाहरूलाई कार्यान्वयन गर्न र सरकारलाई दबाब दिन गऱ्यौँ। र यसैलाई हामीले त वडासम्म अहिले भद्र अभिज्ञा कार्यक्रम भनेर चाहिँ फेरि चलाइरहेका छौँ। यो सरकारलाई दबाब दिने एउटा नयाँ किसिमको आन्दोलन हामीले तयार गरेका छौँ। सरकारलाई दबाब दिनको निमित्त कर पनि नतिर्ने, कर केका लागि तिर्ने, कर तिरेर के पाइयो? तपाईँले लगाएको लुगा, मैले लगाएको लुगा, तपाईँले लगाउने चिम्टी र तपाईँले लगाएको झुम्कासम्मको चाहिँ तपाईँले कर तिर्नुहुन्छ। तर सरकारबाट के पाइयो? मुक्ति के हो? मुक्ति गफ होइन। मुक्ति भनेको जनताको प्रत्यक्ष जनजीविकामा परिवर्तन हो। आज त्यो भयो कि भएन भन्दा त्यो भएको अवस्था छैन। जनताका जनजीविकाहरू जहाँका तहीँ छन्, जनताका सपनाहरू जहाँका तहीँ छन्। तर राजनीतिक उग्रता कहाँ पुग्यो त भन्दा जनताले सोचि नसक्ने ठाउँमा पुगिसकेको अवस्था छ। यसलाई कम्तीमा पनि नियन्त्रणमा ल्याउनुपर्छ भन्ने सोचले हामीले के भन्यो भने शिक्षा स्वास्थ्य जस्तो विषयलाई चाहिँ निःशुल्क गर्नुपर्छ अथवा कम्तीमा पनि राज्यले जिम्मा लिनुपर्छ। यदि यस्ता विषय राज्यले जिम्मा लिने होइन, सरकारले जिम्मा लिने होइन भने नेपालका सबै नागरिकहरूले अहिले उपचार गर्न सक्ने वातावरण छैन। तपाईँले देख्न सक्नुहुन्छ स्पष्ट। तपाईँको चाहिँ युट्युब च्यानलहरूले, विभिन्न समाचारहरूले छाप दिएको हुन्छ आर्थिक सहयोग गरिपाउँ अथवा आर्थिक सहयोग गरिदिनुहोस्, यो हात खुट्टा नबौ। त्यो वास्तवमा यसो सम्झिनुपर्छ हामी सबैले बुझ्ने नागरिकले, त्यो त सरकारको जिम्मा हो नि त।
व्यक्तिले कुनै पनि व्यक्तिले देशका नागरिकको उपचार गरेर सम्भव हुन्छ? सम्भव छैन। यस अर्थमा हामीले के भन्यौँ भने यस्ता महत्त्वपूर्ण जनजीविकासँग जोडिएका विषय चाहिँ राज्यले हेर्नुपर्छ भनेर चाहिँ अहिले भद्र अभिज्ञ कार्यक्रम कर नतिर्नुहोस्। कर केका लागि त? कर तिर्ने त कम्तीमा हाम्रो सेवा सुविधा होस्, हामी सरकार भएको अनुभूति होस् भन्ने सन्दर्भमा हो नि त। यी सबै कुरा नभइसकेपछि हामीले अहिले फाल्गुन 21 गतिको कार्यक्रमबाट हामीले घोषणा गरेका छौँ, यसलाई भद्र अभिज्ञ कार्यक्रम भनेका छौँ र यो वडामा हाम्रा कमिटीहरूले चाहिँ यो कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। सरकारले यति सजिलै यहाँहरूको दबाब सुन्ला लाग्छ यहाँलाई? यो सरकारले यति सजिलै सुन्थ्यो भने 2073 सालको हाम्रो भोक हडताल कार्यक्रमबाट सुन्थ्यो। हो, मैले अघि पनि तपाईँलाई भने त्यति सजिलै सुन्ने अथवा गर्न सक्ने त्यो क्षमता राख्ने भएको भए त उहाँहरूले नै गर्नुहुन्थ्यो नि। फेरि हामीले सङ्घर्ष गर्नुपर्ने थिएन, हामीले त काम गर्थ्यौँ। हामीले अहिले पनि भनेका छौँ, यदि सरकारले सबैलाई रोजगार दिने, सबैको शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने, सबैको कम्तीमा पनि आफ्नो देशमा आफ्नो देशको माटोमा बसेर काम गर्ने वातावरण बनाउने र यो सरकार नढल्ने परिस्थिति हुने हो भने त म काम गर्न जान्छु नि, काम गर्छु। हामी त श्रमजीवी नागरिक हो नि त। श्रमजीवी नागरिकले काम गर्छ, हामी काम गर्न तयार छौँ। तर यदि सरकारले सुनेन भने यसलाई प्रतिरोध गर्ने भने पनि हामी जस्तै जनता हो र हामी जस्तै नागरिकहरूले फेरि दबाब सिर्जना गर्छन् र फेरि उठ्छन् र फेरि यो सत्तालाई फाल्छन् र फेरि नयाँ सत्ता निर्माण गर्छन् र जनताका सपनाहरूलाई पुरा गर्छन् भन्ने सोचसहित हामी अगाडि बढिरहेको हुँदा यी समस्याहरूलाई अब समाधान गर्ने एउटै विकल्प हो भनेका छौँ। सबै राष्ट्रवादी नागरिकहरू, सबै राष्ट्रवादी सङ्घ संस्थाहरू, सबै देशलाई माया गर्ने आम नागरिकहरू र नेपालको राजनीतिबाट जो वितृष्णाको बाटोमा हिँडिरहेका छन् ती सबै नागरिकहरूलाई एक ठाउँमा सङ्गठित गरेर आवाज उठाउनुपर्छ। त्यो राष्ट्रवादी केन्द्रले मात्र होइन, हरेक राजनीतिक दलले उठाउन जरुरी छ। नेपालमा त स्वार्थ सत्ता तपाईँको चाहिँ स्पष्ट अझै भन्ने हो भने तपाईँको चाहिँ युरोपियन चलखेल, युरोपियन एजेन्ट, सिआईको एजेन्ट, रको एजेन्ट, यस्ता विभिन्न एजेन्टहरू बनेर चाहिँ अहिले जो नेपाली अनुहारका विदेशी एजेन्ट बनेका छन्, यताबाट खतरा भइरहेको अवस्था छ। तपाईँलाई थाहा छ, राष्ट्रघाती एजेन्डा जस्ता एमसिसी जस्ता कुराहरू आउँछन्, त्यसलाई कार्यान्वयन गर्न पुरै आफ्नै देशका प्रधानमन्त्रीहरू सक्रिय हुन्छन्, जनता सडकमा आउँछन्। अनि यी सबै कुराले एउटा नेपालको राजनीतिमा एउटा नयाँ आँधीबेहरी ल्याउने देखिन्छ। यस अर्थमा राष्ट्रवादी केन्द्रले शान्तिपूर्ण अभियान भनेको छौँ। हामीले यो शान्तिपूर्ण आन्दोलन अभियानबाट हामीले एउटा नयाँ खागा बनाएका छौँ, त्यो अनुसार अगाडि जानुपर्छ भन्ने राष्ट्रवादी केन्द्रको विचारबाट हामी अगाडि बढिरहेका छौँ। राष्ट्रवादी केन्द्रलाई आम नागरिकले बुझ्दा एउटा राजनीतिक सङ्गठनका रूपमा बुझ्ने कि धार्मिक, कसरी? एउटा गजब कुरा के हो भने राजनीतिक सङ्गठन हो भन्दा फरक पर्दैन। मैले किन यसो भने यो देशको राष्ट्रियता, यो देशको धर्म संस्कृति, यो देशको जनजीविकाको, यो देशको स्वाभिमानको कुरा उठाएर र लाखौँ लाख युवाको रोजीरोटीको कुरा उठाएर अनि तपाईँको चाहिँ राष्ट्रियताका कुरासँगै जोडेर तपाईँको जननिर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनिसकेपछि यो राजनीतिक सङ्गठन हो, यो अभियान मात्र होइन। अभियान सँगै भनेका छौँ हामीले, अभियान पनि छ, अभियानसँगै कहीँ न कहीँ राष्ट्रियतासँग हामी छौँ है भन्ने अलिकति पनि अंश छ। यदि अभियान मात्रै हुन्थ्यो भने त हामी तपाईँको चाहिँ 1 लाख चाहिँ नागरिकको सहभागितामा हामीले कार्यक्रम गऱ्यौँ, पुग्न त हाम्रो 1 लाख पुगेन। किन भन्दा भनेको जति नपुग्न सक्ने हुन्छ वातावरण, सबैले भन्ने जस्तो नहुन सक्छ। हामीले त्यो टार्गेट थियो तर मिट हुन सकेन, टार्गेट अलिक कम भयो, केही पुगेन। त्यसमा हामीलाई गर्व छ, जेहोस् हामीले 50,000 नघट्ने भनेको थियौँ, जेहोस् एउटा रेसियो हाम्रो चाहिँ हामीले ठाउँ बनायौँ, त्यो किसिमले वातावरण बन्यो, राम्रो भयो। यसो हुनाले जनताहरूले यही विषय खोजेको, पहिलो विषय भनेको त जनतालाई कुन नेता आउने अथवा कसको सरकार बन्ने भन्ने होइन नि त, उसलाई आफ्नो पेट, आफ्नो स्वास्थ्य र आफ्नो छोराछोरीलाई पढाउने र आफ्नै देशमा रोजगारी चाहिएको। वास्तवमा यो भन्दा धेरै बेरोजगार युवाको लागि नै आवाज उठाइरहनु भएको छ। कसरी सम्भव छ उहाँहरूलाई रोजगारी दिलाउन? सम्भव छ। कति त साँच्चै नै यो केन्द्रले हामीलाई रोजगारी दिने पो हो कि भनेर यो हो। तपाईँले जे अहिले कुरा सोध्नुभयो नि, यो क्वेसन नेपालका ठुला नेताहरूलाई पनि सोध्न पर्ने र उहाँहरूले पनि बुझ्नु पर्ने कुरा छ। यति बेला नेपालका युवालाई रोजगारी दिन त्यति जटिल छ जस्तो मलाई लाग्दैन। किन जटिल छैन भन्दा प्राकृतिक रूपले हाम्रो देश सम्पन्न छ, विश्वको सबैभन्दा धेरै उच्च शिरहरू, सगरमाथाहरू अथवा हिमालको देश हाम्रो देश हो। जलस्रोतमा विश्वको दोस्रो धनी देश, खनिज खानीमा पहिलो देश,
जडीबुटीमा पहिलो देश, सारा कुराले सम्पन्न देशका नागरिकहरू हामी छौँ र नेपालको जनसङ्ख्या 3 करोड। त्यसमा अझै के भनेका छौँ हामीले, अझै तपाईँलाई बुझ्ने सबैले बुझ्ने भाषामा भन्नुपर्दा औद्योगिकरण र व्यवसायीकरणसँग हामीले युवा बेरोजगार युवालाई जोडेका छौँ। बन्द उद्योगहरूलाई खोल्ने र पुनः नयाँ उद्योगहरूलाई सञ्चालन गर्ने बित्तिकै लाखौँ युवाले रोजगार पाउँछ, त्यहाँ छ। कृषि क्षेत्रलाई व्यवस्थापन सही ढङ्गले गर्ने हो भने त्यहाँ रोजगार छ। तपाईँको चाहिँ पर्यटकीय क्षेत्रहरू व्यवहारिसी बनेका छन्, त्यहाँ रोजगार छ। नेपालका युवाहरू, नेपालमा पर्यटन घुमाउने मान्छे छैन, कतार गइरहेको छ। नेपालमा खेती गर्ने मान्छे छैन, कतार गइरहेको छ। किन? म तपाईँलाई एउटा उदाहरण दिन्छु। यदि कसैले कृषि गर्छ नेपालमा, मानव कुखुरा पालन गर्यो, उसको कुखुरा बिक्दैन, मानव अन्डा पनि उसको बिक्दैन, तर इन्डियाको बिक्छ। अनि यहाँको वास्तविक बजार कसले लियो त? सरकारले लिन्छ त? सबै कुराहरू लिएकै छैन। कृषि औजार उपलब्ध भन्छ, खै त औजार उपलब्ध गराएको केही पनि छैन। हामीले त आँखाले देखेका छौँ, ठग्न पर्ने, छल्न पर्ने, झुटा बोल्न पर्ने ठाउँ नै छैन। उखु किसानहरू आन्दोलन गर्दा गर्दै मर्छ, पैसा पाउँदैन। अनि त्यो उखु किसानले फेरि उखु लगाउँदैन नि त। जब ऊ त्यो उखु खेतीबाट बाँच्न सक्दैन भने उसले किन उखु खेती लगाउने? आजको वास्तविकता त्यहाँ हो। आज म खेत रोप्न तयार भएँ, म खेत रोप्छु, धान फलाउँछु भन्ने आँट गरेँ भने, अनि मैले धान बेच्नुपर्ने इन्डियालाई, इन्डियाले नै कुटेर मलाई पठाइदिँदाखेरि अनि मलाई त सन्तुष्टि हुन्छ? सस्तोमा किनेर महँगोमा बेच्ने प्रवृत्ति छ। कहीँ न कहीँ नेपाली बजार विदेशीहरूको हातमा छ एक हिसाबले। तर यसको मुख्य दोषी त नेपाल सरकार हो नि त। कम्तीमा पनि आफ्नो देशको उत्पादनलाई बढुवा गर्ने र आफ्नो देशको उत्पादनलाई कम्तीमा पनि बलियो बनाउनेतिर सरकारको ध्यान आकर्षण भएको छैन। सरकार त्यो बाटोमा छैन। उहाँहरूलाई त तपाईँको चाहिँ को चाहिँ कुर्सीमा बस्ने, कसलाई चाहिँ फाल्ने, त्यही वातावरणमा उहाँहरू रमिराख्नु भएको छ। कम्तीमा पनि कुखुरा पालन कसरी गर्ने, बुङ्गुर पालन कसरी गर्ने, भैँसी पालन कसरी गर्ने, बाख्रा पालन कसरी गर्ने, एबिसिडी ठाउँ हेरेर मानौँ तराईमा तपाईँको चाहिँ ठुला चाहिँ बाख्रा फार्म बनाएर हुन्छ कि हुँदैन त्यो हेर्न पर्यो। त्यहाँ धान फल्ने ठाउँ नि त, तपाईँको धान फल्ने ठाउँमा बाख्रा फार्म हुने, अनि पहाडतिर जहाँ चर छ त्यो ठाउँमा चाहिँ अनि धान फलाएपछि फल्दैन नि त। नेपालमा अहिले त्यही भइरहेको छ। न सहरीकरण व्यवस्थापन छ, धेरै कुरा छन्। यी धेरै कुराहरू भनेर चाहिँ सम्भव नहुने कुराहरू छन्, त्यो गर्नुपर्ने छ। त्यो किसिमको हो विज्ञहरू, त्यो किसिमको विज्ञहरूलाई त्यहाँ पठाउने कुराहरू अहिलेसम्म नेपालमा एक किसिमको योजनामा आए। योजना बन्यो भने नेपालका युवालाई सम्भव छ। एउटै बाख्रा पालन मात्रै गर्ने हो भने नेपालका बाख्रालाई सही ढङ्गले पालन गरेर इन्डियालाई बेच्न सक्छौँ नि हामी, तर त्यो गरिँदैन। यहाँ उत्पादनलाई नै बन्द गरिएको छ। अहिले आत्मनिर्भर अर्थतन्त्र नै बन्न सकेन। यसो हुनाले आत्मनिर्भर अर्थतन्त्र बन्न नेपालका युवालाई नेपालमै रोजगारी दिनुपर्छ। त्यसका लागि औद्योगिकरण र व्यवसायीकरण हुनुपर्छ भनेका छौँ। र यसलाई औद्योगिकरण र व्यवसायीकरण भनेको समृद्धि हो। समृद्धि भनेको चाहिँ तपाईँको आत्मनिर्भर अर्थतन्त्र सहितको स्वाधीन राष्ट्र हो भन्ने किसिमबाट जोडेका छौँ। यसो हुनाले यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर जानुपर्छ भनेर म सम्पूर्ण यो तपाईँको चाहिँ ओमकार टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि भन्न चाहन्छु। यहाँले अब सरकारको बारेमा त भनिहाल्नुभयो। आखिर यो सरकार हर कुरामा चुकेकै कारण विदेश पलायन हुन युवाहरू बाध्य छन्। जस्तै अहिलेको यो राजनीतिक माहौललाई कसरी निहाल्नु भएको छ यहाँले? अहिलेको राजनीति एकदमै डरलाग्दो अवस्थामा छ। नेपालको राजनीति, जुन देश राजनीतिक रूपमा अस्थिर बन्छ त्यो देशमा कुनै न कुनै किसिमबाट ठुलो समस्यामा त्यो देशका जनता, धर्म, संस्कृति, जनजीविका, स्रोत साधन सबै पर्छन्। व्यवहारिष्य हुन्छन् सबै कुरा, जनता पनि व्यवहारिष्य हुन्छन्, अनि जनजीविकाको कुरै हुँदैन, अनि तपाईँका राष्ट्रिय स्रोत साधनहरू व्यवहारिष्य हुन्छन्। विकासका ठाउँमा ठेकदारहरू आउँछन् र ठेकदारहरूले ठुलो भ्रष्टाचार गरिरहेको छ। यो राजनीति त यस्तो जटिल मोडमा छ कि यो कुरालाई हामीले निहाल्न पर्ने अवस्था छैन। सबै नागरिकहरू एकजुट भएर अहिलेको राजनीतिक तरलताबाट उठ्नुपर्ने छ र कम्तीमा पनि नेताहरूलाई खबरदारी गर्नुपर्ने छ। यो देशका नागरिक जाग्न सक्छन्, विचार गर है भन्नुपर्ने परिस्थिति निर्माण भएको छ। यही अवस्थामा त यिनीहरूले देश बेच्छन् भन्ने ठाउँमा पुगिसक्यो। लेन्डुक दोर्जे चाहिँ कुन दिन देश बुझाइदिन्छन्, अर्कोको देशमा बुझाइदिन्छन्, न अब हामीले सकेनौँ तिमीहरूले चाहिँ गर भनेर बुझाइदिन्छन्। यस्तो परिस्थिति अहिले नेपाली राजनीतिको निर्माण भएको छ। एउटा नेताले अर्को नेतालाई विश्वास गर्दैन, आफ्नै पार्टीको नेताले आफ्नै पार्टीलाई विश्वास गर्दैन, अर्को पार्टीको त कुरै छैन भने आफ्नै पार्टीले आफ्नो पार्टीसँग नमिलेर भ्रष्टाचार तपाईँका चाहिँ हेर्नुहोस् 70 करोड 72 करोडकै कुरा के यत्र भ्रष्टाचारहरूलाई लुकाइराखेको छ।
अति भ्रष्टाचारीहरू कहिले आउने? अब म त्यो सुन काण्डतिर गयो भने त अझ लामो हुन्छ। यस्ता धेरै भ्रष्टाचारीहरू अहिले बाँचिरहेका छन्। सत्ता मौन छ, बलात्कारीलाई कारबाही छैन, न्याय कतै छैन, सबै अन्धकार भनेको छ। यस अवस्थामा सबै नागरिकहरू एकजुट हुन जरुरी छ, एकजुट भएर अगाडि बढ्न जरुरी छ। यदि त्यसो हुन सकेन भने देशै नरहने अवस्था निर्माण भइसकेको छ। यदि देशै रहेनौँ भने हामी नागरिक कसरी रहन्छौँ, हाम्रा धर्म संस्कृति कसरी रहन्छन्? यस अर्थमा सबै कुरालाई समेटेर समग्रमा यो देशको रक्षा गर्ने हो भने सिङ्गो देशका नागरिकहरू जुट्न जरुरी छ। सबैले आफ्ना ठाउँबाट आवाज उठाउन जरुरी छ। पहिले जस्तो बन्दुक पड्काउनु पर्छ भन्ने होइन। अहिले त हामी बोल्न सक्छौँ नि त, खुला चौरमा गएर कम्तीमा पनि यो विषयवस्तु ठिक छैन है भन्न सक्छौँ नि त। यसो हुनाले हामी भनौँ, नागरिक बनौँ। पार्टीको पहिलो कुरा हामी राष्ट्रवादी केन्द्र किन्नुहोस्। पहिला त हामी नागरिक हो नि त, चाहे तपाईँको चाहिँ जुनसुकै पार्टी होस्। अहिले यहाँ त देश, मैले एकजना कार्यकर्तालाई सोधेको थिएँ, मलाई गजब लाग्यो। देश ठुलो कि पार्टी ठुलो भन्दा पार्टी ठुलो भन्नुहुन्छ कि तिनीहरूले यो देश के बनाउँछ? त्यो स्कुलिङबाट गयो भने त देश त जान्छ एक न एक दिन त। यसो हुनाले पहिलो कुरा पार्टीभन्दा धेरै ठुलो देश हो क्या। यो देश भएको कारणले हामी छौँ, हामी भएको कारणले पार्टी छ भन्ने कुरा राजनीतिक दलले बुझ्यो भने, कम्तीमा पनि उनीहरूको दिमागमा यो छिर्यो भने उनीहरूले सही बाटो रोज्न सक्छन्। यसो हुनाले आम नागरिकहरूले कम्तीमा पनि दबाब दिनुपर्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद ओमकार टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रवादी केन्द्र नेपाल श्रमिक महासङ्घका संयोजक किरण देउवाज्यू। उहाँसँग गरिएको कुराकानी यहीँ सकिएको छ। हामीले राष्ट्रवादी केन्द्र नेपालका बारेमा धेरै जानकारी उहाँबाट पायौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।